नमस्कार। धौलागिरी टेलिभिजन हेरे बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक स्वागतम। म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य चन्द्रकान्त पौडेल। दर्शकबिन, यहाँहरू सबैलाई थाहा नै छ, कार्यक्रम गीतावाणीमा यहाँहरूलाई हामीले भगवान् कृष्ण र अर्जुन बीचको अद्भुत संवाद, जुन संवादलाई श्रीमद् भगवद् गीता भनेर हामीले चिन्छौँ, त्यो संवादलाई सुनाउने गर्दछौँ। र श्रीमद् भगवद् गीतामा अर्जुन र कृष्णबीच भइरहेको दिव्य संवादले हाम्रो जीवनलाई, हाम्रो मानसिकतालाई, हाम्रो भावनालाई कस्तो प्रकारले सकारात्मक मार्गमा लैजान सहयोग गर्छ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। भगवान् कृष्णसँग श्रीमद् भगवद् गीताको तृतीय अध्यायमा वार्तालाप गर्दै गर्दाखेरि अर्जुनजीले भगवान् कृष्णलाई सोध्नुहुन्छ, हे भगवान्, मान्छे चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वा श्नेय बलादि वनियोजितः। र कसको प्रभावले अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः, हे कृष्ण, कसको प्रभावले होला यो संसारमा भएका मान्छेहरू पाप कर्ममा आफूलाई प्रवृत्त गराउँछन् र अनिच्छन विवास्नेय बलादि वनियोजित, नचाहँदा नचाहँदै पनि जबरजस्ती मान्छे नचाहिने काममा फस्छ, कृष्ण यसको कारण के होला भनेर भगवान् कृष्णलाई अर्जुनले सोध्छन्। हो, हामी नचाहँदा नचाहँदै पनि हामी पापको मार्गमा गइरहेका हुन्छौँ, तर कसरी हामीले आफैले आफैलाई नियन्त्रित गर्न सक्छौँ? आजको एपिसोड अत्यन्त महत्त्वपूर्ण छ। भगवान् कृष्णले भन्दै हुनुहुन्छ, काम क्रोध मोह लोभ मध्ये काम सबैभन्दा डेन्जर चिज हो। काम भने के हो? सबैले काम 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 बासना आफ्नो नियन्त्रण गर्नु भनेर भन्छन्। अब यो खास कामको प्रभाव के हो? गीताको यो तेस्रो अध्यायको अन्तिम अन्तिमतिर आएर भगवान्ले भन्नुहुन्छ, जीवनमा मान्छेहरू असफल भएकै आफ्नो काम बासनामा नियन्त्रण गर्न नसकेर हो। अब यो कसरी? भगवान्ले यहाँ भन्दै हुनुहुन्छ, काम एष क्रोध एष रजो गुण समुद्भव महासनो महापापमा विद्येनमिह वैरिणम। काम बासना भनेको एक प्रकारको मान्छेको शत्रु हो भनेर भगवान्ले भन्नुभयो, र काम बासना पछि क्रोध मान्छेको शत्रु हो। यो चाहिँ नि रजोगुणबाट उत्पन्न हुन्छ। रजोगुण समुद्भव महासनो महापापमा, यसले सबथोक खाइदिन्छ, मान्छेको बुद्धि खाइदिन्छ, विवेक खाइदिन्छ, संसारका सम्बन्धहरू खाइदिन्छ, मान्छेको कीर्ति खाइदिन्छ, मान्छेले कमाएको नाम दुई दिनमा बदनाम बनाइदिन्छ। आज हामीले देखेका छौँ काम बासना कारणले कस्ता कस्ता मान्छेका ठुला बडा मान्छेका पद पनि खुस्किएका छन्, बडा बडा मान्छेहरू जेलमा छन्। आज काम बासनालाई भगवान्ले अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, जिन्दगीमा काम बासनामा नियन्त्रण गर्न नसक्नाले धेरै प्रकारका हानिहरू भइरहेका छन्। मान्छेले कुरा बुझेका छैनन्। यो त महासन भनेको सबथोक खाइदिनेवाला, महासन भनेको धेरै खानेवाला, सब पचाइदिनेवाला छ। त्यही भएको हुनाले विद्येनम यह वरिणम, काम बासना भनेको त केवल सन्तान उत्पादनको लागि मात्र प्रयोग गर्नुपर्ने चिज हो, तर मान्छेले यसलाई दुरुपयोग गरे, हेर अर्जुन, कुरा बुझ, जसरी धुमेना ब्रियते वन्हिर यथादर्शो मलेन च यथोर्वेनावृतो गर्भस्तथा तेने दमावृतम। जसरी धुवाले आगोलाई ढाकिदिएको हुन्छ, जसरी धुलोले ऐनालाई छोपिदिएको हुन्छ, त्यसै गरेर जसरी सालमा गर्भ छोपिएको हुन्छ, गर्भमा भएको बच्चा छोपिएको हुन्छ, त्यसै प्रकारले काम र क्रोधको कारणले मान्छेको बुद्धि छोपिएको हुन्छ, बुद्धि नष्ट गराउने काम गर्छन् काम र क्रोधले। त्यही भएको हुनाले अब मानव सृष्टिमा, यो संसारको प्रकृतिमा हेर्नुहोस्, गाई भैँसीदेखि चराचर चराचुरुङ्गी प्राणीहरू सबै एउटा ऋतुकाल भन्ने हुन्छ। यथेस्थ राशिम मिथुनम समेति तथैव वाच्य मिथुन प्रयोग, ज्योतिष शास्त्रले पनि कति बेला काम बासनाको प्रयोग गर्ने, कति बेला नगर्ने भनेर बताउँछ। हामीले यो कुरा बुझ्नु पऱ्यो नि, भन्न लाज मान्न पनि भएन, सुन्न अप्ठ्यारो मान्नु पनि भएन, किनकि शास्त्रको कुरा हो। भगवान्ले बताइरहनु भएको छ कि कसरी मान्छे काम बासना र क्रोधका कारणले पतित भएर जान्छन्, पतन भएर जान्छन्, यसमाथि नियन्त्रण कसरी आवश्यक छ। यो
पशुपंक्षी तो बाल बच्चा जन्माने बेला में पुरुष वा स्त्रीलिंगी अथवा पुल्लिंगी पशुले आफ्नो विपरीत लिंगी को खोजी गर्छन्। उनीहरूले अरु बेला में आफूलाई काम बासना को क्षेत्र में धेरै लिप्त गराएको देखिँदैन भन्ने भन्नुहुन्छ भगवानले। भगवानले भन्नुभयो आवृतम ज्ञानमेतेन, काम बासना र क्रोध बासना कारणले, काम र क्रोध कारणले मान्छेको ज्ञान के भएको छ त भन्दाखेरि ढाकिएको छ। यो नित्य वैरिण, यो काम कस्तो चीज हो, काम बासना कस्तो हो रे त भन्दाखेरि यो नित्य आउँछ, दैनिक रूपमा चाहिँ नि काम बासनाले मान्छेलाई सताउँछ। र काम रूपेण कौन्तेय दुष्पूरेणा नलेन च, दुष्पूरेणा नलेन च, दुष्पूरेण भनेको यो काम बासना कस्तो बासना हो त भन्दाखेरि यो कहिले पनि तृप्ति हुँदैन र कहिले पनि मान्छेलाई काम बासनाबाट पूर्ण तृप्ति कहिले पनि मिल्दैन। भगवान्ले भन्नुभयो काम एष क्रोध एष रजो गुण समुद्भव महासनो महापापमा विद्येनम इह वैरिणम। र यो कस्तो हो त भन्दाखेरि भोगान भुक्ता वयमेव भुक्ता तपो न तप्तो वयमेव तप्तः कालो न यातो वयमेव यातः तृष्णा न जीर्णा वयमेव जीर्णा। संसारमा जति पनि भोगहरू, काम बासना आदिका जति पनि भोगहरू छन्, मान्छेले सोच्छन् हामीले भोग गरेका छौँ, आनन्द लिएका छौँ, तर वास्तवमा ती भोगले मान्छेलाई सिद्ध्याइरहेका हुन्छन्। भगवान्ले भन्नुभयो भोगा नभुक्ता भयमै भुक्ता, ती भोग आनन्द लिएको होइन, ती आनन्दले मान्छेलाई सिद्ध्याएका हुन्। र कालो नयातो भयमै भया त, कालो नयातो भनेको मान्छेले भन्छन् समयको, समय बित्यो, काल बित्यो, तर वास्तवमा समय बितेको हुँदैन, काल बितेको हुँदैन, हामी बितिरहेका हुन्छौँ। हामीले भन्यौँ 27 वर्ष बितिरहेको हो, 27 वर्ष कहाँ बितिरहेको हो, 27 वर्ष यस्ता 27 वर्ष त कति हजार बिते बिते, तर 27 वर्ष बितेको होइन, हाम्रो हामी बर्थडे मनाउँछौँ, जन्मदिन मनाउँछौँ, आज यति वर्ष बिते, वर्ष बितेका होइनन्, वर्ष त जस्ताको तस्तै छन्, बितेको हामी हो। कालो न यातो भयमेव यात, तृष्णा न जीर्ण भयमेव जीर्ण। र हाम्रा इच्छाहरू, हाम्रा चाहनाहरू, हाम्रा वासनाहरू कहिले पनि बुढा भएनन्। मुखले मिठो खामखाम भन्छ, पेटले नपचाए पनि, त यी वासनाहरू कहिले पनि बुढा भएनन्। तर दुःख लाग्दो कुरा, तपाईँ हामी बुढा हुन्छौँ भन्छन् नि बुढापाकाले, तन बुढो भए पनि मन बुढो हुँदै हुँदैन। भगवान कृष्णले भन्दै हुनुहुन्छ काम एष क्रोध एष विद्येन मिह वैरिणम, यो जुन काम वासना छ यो तिम्रो शत्रु हो, यसलाई यदि तिमीले नियन्त्रित गर्न सकेनौ भने, भगवान्ले गीताको दोस्रो अध्यायमा बताइरहनु भएको छ, किनकि जीवनको महत्त्वपूर्ण पाठ हो। आज धेरै मान्छेहरू काम वासनाको अनियन्त्रणले पतित भएर गएका छन्। भगवान कृष्णले अर्जुनलाई बताइरहनु भएको छ तिमी संयमित बन, यदि संयमित बनेनौ भने तिम्रो ज्ञान नष्ट भएर जानेछ। र आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिणा, यो जुन काम बासना छ, क्रोध छ, यो नित्य वैरी भनेको दैनिक रूपमा आएर मनुष्यलाई सताउँछ। तर जसले यसलाई नियन्त्रण गर्यो त्यो मान्छे बुद्धिमान मानिन्छ, त्यो मान्छे जीवनमा सफल हुन्छ। मान्छेका जीवनमा असफलताका कारण आज विश्वभरि संसारभरि हेर्नुहोस्, यही काम बासनाका कारणले कस्ता कस्ता मान्छेहरू पतित भएका छन्, कस्ता कस्ता मान्छेहरू, मान्छेहरूको सामाजिक पदवीहरूलाई लिइएको छ, फिर्ता लिएको छ, बडा बडा धर्मगुरु, राजनैतिक नेतृत्वहरू यसका कारणले कस्तो प्रकारको जन्जालमा फसेका छन् त्यो तपाईँले हामीले देखि नै रहेका छौँ। भगवान्ले त्यही बताइरहनु भएको छ, हेलो कन्ट्रोल योर सेल्फ। भगवान्ले भन्दिनुहुन्छ हेर अर्जुन, फर्स्ट अफ अल आफैले आफैलाई कन्ट्रोल गर, किनकि भगवान्ले भन्नुभयो ऊर्ध्वरे तसह, मनुष्यको शरीरमा जुन वीर्य बन्छ त्यो वीर्य त्यत्तिकै बन्दैन, हजारौँ थोपा रगतबाट एक थोपा वीर्य बन्छ। हजारौँ थोपा रगत फ्याँक्नु र एक थोपा वीर्य बाहिर निस्कनु बराबर यो हानिकारक हुन्छ भनेर भगवान्ले बताउनु भयो। वास्तवमा यदि वीर्य मान्छेको शरीरभित्रै कन्जम्सन हुन थाल्यो भने त्यस्ता मान्छेहरू तेजस्वी हुन्छन्, पराक्रमी हुन्छन्, बुद्धि तीक्ष्ण हुन्छ, मान्छेको स्फूर्ति बढ्छ भनेर भगवान्ले भन्नुहुन्छ। आज हामीले देख्छौँ धेरै प्रकारको सामाजिक विकृतिहरू, जस्तै अनेक प्रकारका भ्रूण हत्याहरू बढेका छन्। भगवान्ले भन्नुभयो भ्रूण हत्या महापापम, भ्रूण हत्या त महापाप हो। मान्छेले आज हामी देखेका छौँ गर्भनिरोधक जति पनि दबाईहरू छन् त्यो चाहे पुरुषहरूले प्रयोग गर्ने हुन्, चाहे त्यो स्त्रीले प्रयोग गर्नेवाला हुन्, यी सबै औषधिहरू मान्छेको स्वास्थ्यका लागि अत्यन्त घातक छन्।
विशेष गरेर आज हाम्रा दिदी बहिनी किन बढी रोगी हुनुहुन्छ त भन्दाखेरि गर्भनिरोधक जुन औषधिहरू हुन्छन् ती शरीरका लागि अत्यन्त घातक हुन्छन् भनेर भनिएको छ। र बरु बासनामा नियन्त्रण गर्नु आफ्नो शरीरलाई घातक हुने औषधिहरू किन सेवन गर्ने भगवान्ले भन्नुभएको छ, ज्योतिष शास्त्रमा बताइएको छ कस्तो कस्तो दिनमा गर्भ बस्छ कस्तो कस्तो दिनमा गर्भ बस्दैन यसको नियमन गरिएको छ। र श्रीमान श्रीमतीको सम्बन्धको पनि एउटा रेखा सीमा रेखा राखिएको छ किनकि यसबाट पुरुषहरूलाई हुने हानि त भित्री हानि देखिँदैन तर श्रीमतीहरूलाई छोरी मान्छेलाई हुने हानि चाहिँ प्रत्यक्ष देखिन्छ। शरीर फुल्ने अनेक प्रकारका नसाहरूमा दुख्ने र पेटको बिमारी बिस्तारै बढ्दै जान्छन्। आज हामीले सस्ता औषधि खाएर यो समाजको विचलन भगवान् कृष्णले बताइरहनु भएको कुरा हो कि कसरी मान्छेले आफ्नो वासनामा नियन्त्रण गर्नुको साटो हाम्रा प्रवृत्तिहरूमाथि नियन्त्रण गर्न थाले। भगवान्ले भन्नुभयो इन्द्रियाणि मनोबुद्धि अस्याधिष्ठानम् उच्यते एतैर्विमोहयत्ते स ज्ञानमावृत्यदेहिनम्। यो इन्द्रियहरू मन बुद्धि यहाँ गएर काम र क्रोधले बसिदिन्छन्। त्यही भएको हुनाले एतैः विमोहयति यस ज्ञानम् आवृत्तिदेहिनम्। बुद्धिमान मान्छेले के गरोस् त भन्दाखेरि यस्तो यी सबैले के गर्छन् भन्दाखेरि काम क्रोधले मन बुद्धि र इन्द्रियहरूमा आफ्नो वास बसाएर मान्छेलाई के गर्छन् भन्दाखेरि मान्छेको ज्ञानम आवृत्तिदेखिनम् मान्छेको ज्ञानलाई ढाकिदिन्छन्। एतर विमोहयति यस्ता वासनाहरूको चङ्गुलमा फस्नेहरू आफ्नो ज्ञानलाई गुमाउन जान्छन्। हेर अर्जुन त्यही भएको हुनाले तिमीले आफ्नो वासनामाथि नियन्त्रण गर। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजहीहेनं ज्ञान विज्ञाननाशनम्। तस्मात् त्वम् इन्द्रियाणि आदौ नियम्य भरतर्षभ। हेर अर्जुन तिमी यदि जीवनमा सफल हुनु छ भने सबैभन्दा पहिला आफूभित्र भएको वासना र त्यो क्रोध र कामरूपी जुन शत्रु छन् यसलाई आफ्नो नियन्त्रणमा ल्याऊ। तिमी त्योद्वारा प्रयोग हुनु हुँदैन, तिमीले क्रोध र कामको प्रयोग गर्दा हुन्छ तर काम र क्रोधद्वारा तिम्रो जीवन परिचालित हुनु हुँदैन। तिमीद्वारा काम र क्रोध परिचालित हुनुपर्छ किनकि प्रकृतिले दिएको हो। यदि काम वासना नै नहुँदो हो त संसारमा सृष्टि नै नहुँदो हो। भगवान् शङ्करको एउटा प्रसङ्ग आउँछ कामदेवको बारेमा। भगवान् शङ्कर एकपटक ध्यानमा गइदिनुभयो। भगवान् जब ध्यानमा जानुभयो ध्यानमा गइसकेपछि भगवान् हतपत्त फर्किनुहुन्न भगवान् शङ्कर। अब भगवान् शङ्कर ध्यानमा गएको बेलामा ब्रह्माजीसँग एकजना राक्षसले कस्तो वरदान लिएर आयो भने भगवान् शङ्करको छोराको हातबाट सन्तानको हातबाट मात्र मेरो मृत्यु होस् अन्यथा मेरो मृत्यु नहोस्। उसलाई थाहा थियो भगवान् शङ्कर अब लामो ध्यानमा जानुभएको छ, अब वर्षौँ कति हजार वर्ष आउनु हुँदैन त हजारौँ वर्षसम्म यो धरतीमा आतङ्क मच्चाउने उद्देश्यले बाणासुर नाम गरेको हामी भन्छौँ नि त्रिपुरासुर नाम गरेको राक्षसले ब्रह्माजीसँग वरदान प्राप्त गर्यो। ब्रह्माजीले हुन्छ भनिदिनुभयो, ठिक छ शङ्करजीको सन्तान नभएसम्म तपाईँलाई कसैले मार्न सक्नेवाला छैन, जानुहोस् राज गर्नुहोस्। अब बाणासुरले संसारभरि तहल्का मचायो, स्वर्गबाट स्वर्गान निराकृता देवा तेन देवगणा भुवि। देवताहरूलाई स्वर्गबाट निकालेर धरतीमा पठाइदियो, आफूले गएर स्वर्गमा राज गर्न थाल्यो। अब माता अदिति जो कि आदित्य लगायतका देवताहरूकी आमा हुनुहुन्छ, कश्यप ऋषिका दुईवटा पत्नी छन्, एउटीको नाम दिति हो अर्को ऋषिको ऋषिपत्नीको नाम हो अदिति। दितिबाट दैत्यहरू जन्मिए किनकि दितिले यहाँ कामदेवको बारेमा भगवान् कृष्णले चर्चा गर्नुभएको छ। दितिले आफ्ना श्रीमान बेलुका सन्ध्याकालमा सन्ध्या गरिरहेको बेलामा पूजापाठ धार्मिक कृत्य गरिरहेको बेलामा गएर भन्छिन् मलाई सन्तान उत्पादन गर्ने इच्छा भयो रहर भयो प्रभु मसँग हिँड्नुहोस्। कश्यप मुनिले सम्झाउनु भयो हेर यसा घोर तमा रात्रि, यो त सन्ध्याको बेला हो, यति बेला भगवान् शङ्कर भूत गणेश विचरति, बिहानको ब्रह्म मुहूर्त जति बेला रातिबाट उज्यालो हुने सूर्य उदयको संक्रमण काल र दिउँसोबाट अँध्यारो हुने जुन सन्ध्याकाल छ
बेलुकाको संक्रमण काल यी दुईवटा समयमा मैथुनलाई पूर्ण रूपमा वर्जित गरिएको छ, खान वर्जित गरिएको छ, सुत्न वर्जित गरिएको छ, निदाउन वर्जित गरिएको छ। खायो भने ठ्याक्क साँझमा खायो भने सूर्यास्त हुने बेला जसले खान्छ त्यो मान्छे रोगी हुन्छ, कि सूर्यास्त नहुँदै खानु कि सूर्यास्त पछि खानु। तर सूर्यास्तको जुन टाइम हुन्छ नि 10-15-20 मिनट जुन गोधुली साँझ केवल गाई धुन मिल्ने समय, त्यति बेला ध्यान जप गर्नुपर्छ, किनकि त्यो संक्रमण कालमा अन्य एक्टिभिटीले मनुष्यको बुद्धिमा, मनुष्यको विचारमा, मनुष्यको स्वास्थ्यमा नेगेटिभ असर पार्ने हुनाले हाम्रा ऋषि मुनिहरू बुझ्नेवाला थिए। उनीहरूले भनिदिए साँझ बिहान सन्ध्या गर्नु, भगवान्को जप गर्नु। अहिले त जप गर्ने भनौँ धारामा गएर यसो देखिन्छ, गुरुहरू पनि यसो धारामा गएर 3 चोटि यसो पानी यसो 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 गरे यस्तो गर्ने, नाक यसो फुके यस्तो गर्यो, अनि यसो गर्यो भयो जप सक्यो। त्यो होइन, जप भनेको के हो भने जुन यो सूर्य अस्त र सूर्य उदय हुनुभन्दा पहिलाको जुन संक्रमण काल छ त्यो समयमा सन्ध्या वन्दन गर्ने। अपवित्र पवित्रो वा सर्वावस्था अङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सवैयाभ्यन्तर शुचिः सवैयाभ्यन्तर शुचिः। यो जुन समय छ यो अपवित्र गराउनेवाला छ, मान्छेको विचार, भावना, सोच, बुद्धि हरेक कुरामा यसले नेगेटिभ इनर्जी पार्न सक्छ। यस्तो बेलामा मैथुन गरेर जन्मिएका बच्चा पनि राम्रा हुँदैनन्, किनकि पहिला त सन्तान जन्माउनु पर्छ भनेर मैथुन हुन्थ्यो, अहिले त मैथुन हुँदाहुँदै कतिवटा सन्तान जन्मिए थाहा हुँदैन। त्यही भएर सृष्टिमा जन्मिएका मान्छेहरू त धेरै इफेक्टिभ छैनन्, किनकि काल बेला मुहूर्तको विधानलाई हामीले त्यागेका छौँ। त अपवित्र अपवित्र वा बिहान बेलुका सन्ध्या वन्दन भगवान्को जप गर्नाले, त्यो समयमा जप गर्नाले मान्छे अपवित्र कामबाट बचोस् र पवित्र भइराखोस् भनेर भगवान्ले भन्नुभयो। र यस्मरेत् पुण्डरीकाक्षं सवाय्याभ्यन्तर शुचिः, र जसले पुण्डरीकाक्ष भनेको यो सन्ध्याकालमा भगवान्लाई सम्झिन्छ, सवाय्याभ्यन्तर शुचिः, त्यो बाहिर र भित्री दुवै तरिकाले पवित्र हुन्छ। बाहिर पवित्र हुने भनेको नुहाएर हुन्छ, भित्र पवित्र, भित्र पवित्र भयो भने मान्छे रोगी हुन्छ। त्यही भएर उनीहरूले आन्तरिक रूपमा शुद्ध राख्नको लागि सन्ध्या वन्दन जपको सहारा बताउनु भएको छ भगवान्ले। र सन्ध्याकालमा कश्यप मुनिले सन्ध्या गर्दै हुनुहुन्थ्यो, भर्खरै सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो, बिहान उदाउँदो सूर्य र साँझ अस्ताउँदो गरेको सूर्यलाई हामीले अर्घ्य दिनुपर्छ। यही सूर्य सहस्रांशो तेजो रासे जगतपते अनुकम्पयमाम भक्त्या गृहणार्घ्यम दिवाकर। जब सूर्यलाई हामी अर्घ्य दिन्छौँ, हामीले दिएको अर्घ्य जब यहाँबाट झर्छ पानीको धारा, त्यो पानीको धारा सूर्यको किरणसँग ठोकिन्छ, सूर्यको किरणसँग ठोकिएर त्यहाँबाट अनेक प्रकारका रङ कलरहरू आउँछन्, रातो, पहेँलो, कालो, हरियो, सुन्तला कलरको जुन इन्द्रेणीमा जुन कलरहरू देखिन्छन् नि ती कलरहरू आउँछन्, र ती कलरहरू मानवीय स्वास्थ्यका लागि अत्यन्त राम्रा छन्। जस्तै रातो त्यो सूर्य अर्घ सूर्यलाई अर्घ दिँदै गर्दाखेरि पानीमा ठोकिएर आउने जुन रातो कलर हो त्यो मान्छेको रगतमा जान्छ, त्यो रङ रगतमा मिश्रित हुन्छ। निलो रङ हाम्रो नसामा मिश्रित हुन्छ, हाम्रो चाहिँ कलेजी रङ हाम्रो कलेजो मुटु आदिमा हुन्छ, त्यस्तै गरेर सुन्तला जस्तो कलर हुन्छ हाम्रो किडनीको। यस्तो प्रकारका शरीरका अवयवहरूको फरक फरक किसिमको रङलाई अब्जर्व गर्ने क्षमता हुन्छ हाम्रो शरीरभित्र पनि, यो हाम्रा ऋषिमुनिले बुझेका थिए। र ती सूर्यलाई अर्घ दिँदै गर्दाखेरि, त्यही भएर चिनामा जन्मकुण्डलीमा सूर्य बिग्रिएको छ भने सूर्यलाई अर्घ दिनु भन्छन् नि। त सूर्य बिग्रियो भने आरोग्यम भास्करादि क्षेत्र सोलर इनर्जी यदि प्लस माइनस भयो भने मान्छेको इन्टरनल हेल्थ प्रब्लम हुन्छ, इन्टरनल हेल्थ प्रब्लम नहोस्, त्यो मान्छे हेल्दी रहोस् भन्नको लागि सूर्यलाई अर्घ दिने हो। र हाम्रा ऋषि मुनिहरूले ती कश्यप मुनिले पनि अर्घ दिँदै थिए। दिदी उनकी पत्नी जान्छिन् र भन्छन्, ल हजुर मलाई सन्तान चाहिए। अब श्रीमतीले इच्छा गरेपछि श्रीमानले नाइ पनि भन्नु भएन, तर शास्त्र विपरीत थियो। सम्भोग पश्चात ऋषिले भनिदिनुभयो, हेर दिदी तिमीले गलत समयमा आएर मबाट वीर्यदान लियौ, तिम्रै जन्मन्नेवाला सन्तान दैत्य हुनेछन्। हिरण्याक्ष र हिरण्यकशिपुबाट सुरु भएको दैत्य परम्परामा अहिले आएर बाणासुर आइपुगे, र दैत्यहरूकी आमा थिइन् दिदी, र देवताहरू अर्की थिइन्, कश्यपकी अर्की श्रीमती थिइन् जसको नाम थियो अदिति। उनी कहिले पनि काम वा वासनामा आफ्नो ध्यानलाई केन्द्रित गराउँदैनथिन्। सन्तान उत्पादनको लागि शास्त्र अनुसार, विधि अनुसार, नियम, मुहूर्त, काल हेरेर जन्माइएका आदित्य अदितिबाट
जन्मिएकाहरू देवता भने इन्द्र, मरुत, यम, अग्नि, वरुण आदि देवताहरू अदितिबाट जन्मिए, जसले यो व्रतलाई पालन गर्थिन्, जसले आफ्नो वासनामा नियन्त्रण गरेकी थिइन्, अनेक प्रकारका औषधिहरू खाएर आफ्नो वासनामा अनियन्त्रण गरेर आज हाम्रो युवा पुस्ताले आफूलाई भविष्यको दीर्घ रोगी बनाइरहेको छ। यो कहिले सोचेको छ? त्यहाँ दिति र अदितिको दुईवटा नाम दिएर कामवासनामा नियन्त्रण नगर्नेका सन्तान दैत्य भएर निस्किए, कामवासनामा नियन्त्रण गर्नेका सन्तान आदित्य अर्थात् देवताहरू भएर निस्किए भनेर सिकाउन खोजेका चाहिँ के हो त्यो हामीले बुझ्नुपर्छ। तर अब हामी यो नबुझ्ने, यो नमान्ने भनेर हामी हिँडिसकेका छौँ। त्यही भएको उनीहरूले हामीलाई यसको लाभ कम मिल्ला पनि, तर यसलाई मान्नेहरू पनि छन्। त्यस्ता मान्छेका सन्तानले नै आज यो धरती टिकाएका छन्, अथवा जानी नजानी सही मुहूर्तमा बसेको गर्वले यो संसारलाई धानेको छ भनेर बुझ्नुपर्छ। अब त्यही दैत्य परम्परामा जन्मिएको वाणासुर त्रिपुरासुरले जब सारा देवताहरूलाई स्वर्गबाट निकाल्यो, माता अदिति जान्छिन् भगवान्को शरणमा, हे भगवान् अब कसरी के गर्ने होला, नारायण भगवान्को शरणमा जानुभयो। भगवान् नारायणले भन्नुभयो, ब्रह्माजीले विचारै नगरिकन वर दिनुभएछ, वरदान दिनुभयो, अब ब्रह्माजीको बोलीलाई हामीले खेर फाल्न सकिँदैन। भगवान् शङ्कर जबसम्म माता पार्वतीलाई भेट्नुहुन्न, उहाँबाट सन्तान हुँदैन, तबसम्म यो राक्षस मर्नेवाला छैन, तबसम्म देवताहरू त्यो स्वर्गमा गएर फेरि राज गर्न पाउँदैनन् भनेर भनिसकेपछि अब के गर्ने त? भगवान् शङ्कर त ध्यानमा जानुभएको छ, भगवान् पूर्ण रूपमा ध्यानमा हुनुहुन्छ, किनकि अथातो ब्रह्म जिज्ञासा अथातो धर्म जिज्ञासा, धर्मको जिज्ञासा ब्रह्मको जिज्ञासा। भगवान् जब ध्यानमा जानुभयो, अब भगवान्लाई जगाउने सामर्थ्य कसको? भगवान् शङ्करको नाममा आशुतुष्यति कुपतिति आशुतोष, छिट्टै रिसाइ हाल्न सक्ने हुनुहुन्छ भगवान् शङ्कर। अब गइयो भने जगाउँदा पनि भगवान्को क्रोधमा परिएला भन्ने डर, नजगाउँ यो राक्षसले यति धेरै तहलका विध्वंस मचाइसकेको छ, अब के गर्ने त? सबैजना कामदेवको शरणमा जान्छन्। हे कामदेव, तिमी छौ र यो संसारको सृष्टि भएको छ, अन्यथा संसारमा सृष्टि नै हुँदैन थियो, यदि मान्छेभित्र काम वासना भएर भने सृष्टि नै हुँदैन। अब त्यही भएको उनीहरूले तिमीलाई एउटा विन्ती छ, तिमीले भगवान् शङ्करको तपस्यालाई भङ्ग गरिदेऊ, भगवान् शङ्कर ध्यान अवस्थामा हुनुहुन्छ, उहाँभित्र काम वासना जगाइदेऊ, जसले गर्दाखेरि माता पार्वतीसँग उहाँको भेट होस् र सन्तान जन्मियोस् र त्यो सन्तानबाट यो राक्षस मरोस्। तर तिमीलाई खतरा हुनेछ, भगवान् शङ्करलाई शङ्करको ध्यान भङ्ग गर्न जाने बेलामा तिम्रो ज्यान पनि धरापमा पर्न सक्छ भनेर कामदेवलाई देवताहरूले भनेपछि कामदेवले भने, परोपकाराय सताम विभूतय, यदि तपाईँहरूको काम गर्नको लागि भगवान् शङ्करको काम बास्नलाई जागृत गर्दाखेरि यदि मलाई खतरा हुन्छ भने म यो खतरा मोल्न तयार छु भनेर अब कामदेव भगवान् शङ्कर जहाँ ध्यान गरिरहनु भएको थियो त्यहाँ गएर मधुर सङ्गीत बजाउन थाले। मधुर सङ्गीतले पनि मान्छेभित्र वासनालाई उत्पादित गराइदिन्छ। त्यसपछि गएर सोमरसहरू, अनेक प्रकारका नसालु मान्छेलाई मदोन्मत्त गराउने चिजका तत्त्वहरूलाई हावामा उनले फ्याँक्न थाले। हरेक प्रकारको जति मिठा मिठा रागहरू सुनाए, मिठा मिठा स्त्रीहरूका बोली सुनाए, भगवान् जाग्नुभयो। केही गरी पनि भगवान् नजागेपछि अन्तिममा उनले काम बाण लिएर भगवान् शङ्करको बुद्धिमा प्रहार गरे, यहाँ मध्य भागमा मस्तक मध्य बाणम अहनत, भगवान् शङ्करको दुईवटा आँखाको बिचमा ती कामदेवले काम बाण छेड्दा बित्तिकै भगवान् शङ्करको तेस्रो नेत्र खुल्यो। तेस्रो नेत्र खुल्दा बित्तिकै ती कामदेव भस्म भएर गए। कामदेव भस्म भए, अब कामदेवै भस्म भएपछि अब के हो के गर्ने? कामदेवकी पत्नी रति भगवान्को शङ्करको अगाडि गएर हे भन्छन्, हे भगवान्, तपाईँले त मलाई विधवा बनाइदिनु भयो, मेरो श्रीमान भएनन्, किनकि श्रीमानभन्दा ठुलो साथी श्रीमतीको लागि अरू को हुनसक्छ? एउटी नारीको लागि श्रीमान जस्तो सहकर्मी, श्रीमान जस्तो साथी, श्रीमान जस्तो दुःख सुखको उद्धारकर्ता अरू कोही हुँदैन। र श्रीमान भएन भने ती नारीको जीवन अधुरो हुन्छ। त्यस्तै गरेर श्रीमती भएनन् भने पनि त्यो छोरो मान्छे अधुरो हुन्छ। छोरो मान्छे तबसम्म अधुरो हुन्छ जबसम्म उसले एउटा श्रीमतीको साथ पाएको हुँदैन। श्रीको अर्थ हुन्छ सम्पत्ति, मतीको अर्थ हुन्छ बुद्धि, किनकि सम्पत्तिको अर्थ हो राम्रो बाटो, सम्पत्तिको त पैसो मात्र होइन, प्रगतिको बाटोमा मान्छे त्यति बेला जान्छ जब मान्छे विवाहित हुन्छ। विवाहित भयो भने मान्छेको शक्ति एनर्जी स्थिर हुन्छ, शक्ति एनर्जी स्थिर नभएसम्म मान्छेले प्रगति गर्न सक्दैन। त्यही भएको हुनाले पहिला पहिला हाम्रा
बुढ़ा पुर्खाहरूले मान्छेको विवाह बेलैमा गरिदिन्थे। हुन त फेरि बाल विवाह त गलत हो, तर जब मान्छे विपरीत लिङ्गीको खोजी गर्न थाल्छ त्यति बेला नै उसलाई विवाह गराइदिन्थ्यो। अब अहिले त 28, 30, 32, 35, 40 यत्तिकै बस्यो अनि पछि विवाह गर्यो, त्यो त्यति बेला गरेको विवाह, किनकि जीवनको आरम्भकालको जुन हाम्रो शरीरको वीर्य हुन्छ त्योबाट उत्पन्न हुने सन्तान बढी तेजिला र स्फूर्तिवाला हुन्छन् भनेर शास्त्रले भनेको छ। यो विज्ञान हो, यो ज्ञान श्रीमद् भगवद्गीता विज्ञान हो, हाम्रा पुराणहरू विज्ञान हुन्, बुझ्नु परेको कुरा। भगवान्ले भन्नुभयो कृष्ण अवतारमा कृष्णको छोरो प्रद्युम्न भएर कामदेव आउनेछन्, तिमीले त्यति बेला आफ्नो श्रीमानलाई भेट्नेछौ भनेर भगवान् शङ्करले आशीर्वाद दिएर पठाइदिनु भयो। र भगवान् कृष्ण जब अवतारित हुनुभयो त्यति बेला कामदेव प्रद्युम्नको रूपमा आउँछन् र रतिले आफ्नो श्रीमानलाई पाएको प्रसङ्ग आउँछ। उता कामदेवको प्रभावले भगवान् शङ्कर र पार्वतीको मिलन हुन्छ र त्यहाँबाट कार्तिकेय अर्थात् गणेशका दाई कार्तिकेयको जन्म हुन्छ र उहाँलाई देवताहरूको सेनापति बनाइन्छ। जदकन्दः प्रथमं जायमान उद्यन समुद्रात् उद्वा पुरीखात्त सेनस्य पक्षा हरिणस्य बाहु उपस्थित्यं महि जातन्ते अर्वन्न। देवताको सेनापति भनेर भगवान् शङ्करको ज्येष्ठ सन्तति कार्तिकेयलाई लिइन्छ र कार्तिकेयले आएर बल्ल बाणासुरको वध गरेका छन्। र भगवान् कृष्णले भन्नुहुन्छ हेर कस्तो प्रकार ती दितिले ऋषिसँग गलत समयमा कामवासनाको प्रयोग गर्नाले यस्तो प्रकारका राक्षसहरू जन्मिए, अब तिमीले पनि आफ्नो काममा यदि नियन्त्रण गर्न सकेनौ भने तिमी सफल हुँदैनौ अर्जुन। र आजको दिनमा यो तपाईँ हामी सबैलाई लागू हुन्छ, छोरो मान्छे पनि छोरो मान्छेको पनि जति धेरै वीर्य शरीरबाट निस्किन्छ सोत्नु रगत निस्किरहेको छ र त्यसलाई ग्रहण गर्दाखेरि छोरी मान्छेलाई लाभ छैन, फाइदा छैन। र आज परिवार नियोजनका नाममा आदित्यदि नाममा ती पटक पटक प्रयोग गर्ने औषधिले हाम्रो शरीरको स्वास्थ्यलाई ध्वस्त बनाइरहेको छ। राष्ट्रिय पत्र पत्रिकामा यस्ता प्रकारका जिज्ञासाहरू आउँछन्, यो अत्यन्त लाजमर्दो विषय हो, बुझ्नु पर्यो। आज अमेरिका जापान कोरिया लगायतका विविध विकसित देशहरूमा जानुहोस्, त्यहाँका मान्छेहरू यो वासनाको बाटोमा कम लागे भनेर त्यहाँ पोर्न साइटहरू चलाइन्छन् ताकि मान्छेहरू अलिकति मात्तिउन् भनेर। उनीहरू त जसले वेद पढेका छैनन् टिका चन्दन लाउँदैनन् उनीहरूले आज यति धेरै विकास किन गरे, यति धेरै प्रगति किन गरे भनेपछि उनीहरूले आफ्नो काम वासनामा नियन्त्रण गरे, किनकि भनिएको छ काम एष क्रोध एष रजोगुण समुद्भव। आज संसारका अन्य देशहरूमा जन्मदर नै कम भइसकेको छ प्रगतिशील देशहरूमा, त्यसको अर्थ जन्मदर कम गर्नु त होइन, आज जन्मदर बढाउनु पर्छ भनेर उनीहरूलाई भनिराखिएको छ। तर मान्छेको हाम्रो समाजलाई विकसित गराउनु छ भने पनि हामीले आफ्ना वासनाहरूमा सर्वप्रथम नियन्त्रण गर्न आवश्यक छ। यिनीलाई बढाउने वासना बढाउने चिज होइन, वासना अट्ठ्याउने चिज हो, वासनालाई कन्ट्रोल गर्ने चिज हो। यो आजको अत्यन्त भगवान्ले भन्नुभयो त्यही भएको हुनाले हेर अर्जुन तस्मात् त्वम् इन्द्रियाण्यादो नियम्य वर्तसव, सबैभन्दा पहिला तिमीले आफ्ना वासनाहरूमा नियन्त्रण गर, यो त पाप दिनेवाला छ, यसलाई तिमी मार, वासनालाई मार। र ज्ञान विज्ञान नाशनम्, वासनाले काम र क्रोधले मान्छेको ज्ञान र विज्ञानलाई नष्ट गराइदिन्छ हेर अर्जुन। इन्द्रियाणि पराण्याहो इन्द्रियेभ्य परम मन मनसस्तु परा बुद्धिर यो बुद्धि परतस्तु सह। र हाम्रो जीवनलाई सबैभन्दा अगाडि परिचालित गराउने हाम्रा इन्द्रियहरू हुन्। हाम्रा इन्द्रियहरू को हुन्? आँखा हो, मुख हो, नाक हो, मुख भन्नाले जिब्रो, कान, यो छाला, मन, बुद्धि, अहङ्कार, यी यावत प्रकारका हाम्रा कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूले हामीलाई चलाएका छन्। र यी इन्द्रियहरूलाई कसरी नियन्त्रणमा लिन्छ भन्दाखेरि इन्द्रियेभ्य परम मनः, यी इन्द्रियहरूलाई नियन्त्रणमा ल्याउने काम गर्छ मनले। मनले जसो भनौँ, मनले राम्रो कुरा हेरौँ भनौँ आँखाले हेर्न थाल्छ, मनले मिठो मिठो कुरा सुनौँ भनौँ कानले सुन्ने इच्छा गर्छ, मनले भनौँ आज मिठो खान पऱ्यो, आज जेरी खान पऱ्यो, आज रसभरी खान पऱ्यो, आज चाहिँ खिर खानु पऱ्यो, अब के हो खाने आफ्नो इन्ट्रेस्ट अनुसार। त मनले जे भन्छ त्यही खान मन लाग्छ, आज करेलो खान पायो भने त भन्नु मनले करेलो ल्याएर पकायो। त्यो इन्द्रियहरूलाई कसले गाइड गरिरहेको छ? आज चाहिँ फिल्म हेर्न जान पायो हुन्थ्यो, यो कसले हामीलाई कसले सिकाउँछ? मन लाओ गरे भन्छ नि मान्छेले, मन लाओ खान मन लाओ, जान मन लाओ, हँ भेटघाट गर्न मन लाग्यो,
आज चाहिँ पढ्न मन लाग्यो, आज लेख्न मन लाग्यो, आज दौडिन मन लाग्यो, आज खेल्न मन लाग्यो, चाहिँ मनै मन लाउँछ नि जहाँ पनि। किन मन अगाडि लाउँछ भन्दा नि यो सब संसारलाई हाम्रा प्रकृति जति इन्द्रियहरू छ नि इन्द्रियहरूलाई सञ्चालन गर्ने तत्त्व भनेको मन हो। त यो मन इन्द्रियभन्दा माथि छ, यो मनले इन्द्रियहरूलाई नियन्त्रणमा लिन सक्छ। त्यस्तै गरेर मनसस्तु परा बुद्धि, मतलब मनभन्दा माथि छ बुद्धि। यो मनलाई अब यो मनले भनौँ मिठो मिठो खाम, साँझ बेलुका पख चाहिँ रसभरी बनाएर खाम, गुलाब जामुन खाम भनेर मनले भन्यो। बेलुकामा धेरै गुलियो खानु हुँदैन किनकि हाम्रो राति हामी प्यासिभ हुन्छौँ, प्यासिभ भएपछि हाम्रो डाइजेस्टिभ प्रक्रिया त्यति धेरै चल्दैन, पाचन प्रणाली त्यति एक्टिभ हुँदैन। त्यही भएको उहाँले बेलुकामा थोरै खानुपर्छ, सकेसम्म चिल्लो खानु हुँदैन, सकेसम्म धेरै गुलियो खानु हुँदैन। गुलियो त हाम्रो शरीरको नसा नसाहरूमा गएर बस्छ, यो यी पोइन्टहरूमा जोइन्टहरूमा। आज युरिक एसिड हुने दुनियाँ विविध हुन्छ नि, चिनी खान छोड्नुहोस् न, चिनीको मात्र थोरै गर्नुहोस्, भेली खानुहोस्, अथवा चाहिँ फलफुलमा भएको गुलियो मात्र खानुहोस्, युरिक एसिड नै हुँदैन। चिनी हजार प्रकारका रोगहरूको हजुरबा हो, सब रोगहरू दिन्छ हामीलाई फ्रीमा। हामी चिनी खाँदैनौँ, त्यही भएर अन्तिममा चिनी खान हामी छोड्दैनौँ, मजाले चिनी खान्छौँ, अनि डाक्टरले भन्छ चिनी नखा, पुरै बन्द फुल स्टप। अनि सुगर लाग्यो हो, सुगर लागेछ भन्ने टेन्सनले झन् अरू अरू रोग थपिँदै गए, औषधि थपिँदै गए, कहिले पनि आनन्द भएन। त मनले भनेको कुरालाई बुद्धिद्वारा नियन्त्रण गर्नु पऱ्यो। ए मन, यो कुरा ठिक छैन भनेर भन्छ कहिले बुद्धिले। अब बुद्धिमा पनि डिस्टर्बेन्स आयो भने बुद्धिभन्दा माथि छ आत्मा, अनि अन्तरात्माबाट यो कुरा ठिक हो कि होइन भनेर एकचोटि एकचोटि सोध्नुहोस् त जिन्दगीको हरेक कुरालाई। आत्माले दुईवटा आवाज दिन्छ, ठिक या बेठिक सही हामीलाई उत्तर दिएको हुन्छ, तर हामीलाई हामीले आत्माले दिएको सही उत्तरलाई हामीले कहिले पनि जीवनमा लागू गर्दैनौँ र त हामीलाई दुःख हुन्छ। त मनभन्दा माथि बुद्धि छ, बुद्धिभन्दा माथि आत्मा छ, र आत्माभन्दा माथि परमात्मा हुनुहुन्छ। जसले जसका इन्द्रियहरू मनको नियन्त्रणमा छन्, मन बुद्धिको नियन्त्रणमा छ, र बुद्धि आत्माको नियन्त्रणमा छ, र यो आत्मा परमात्माको नियन्त्रणमा छ भने त्यो मान्छेको जीवन सफल हो। र भगवान्ले भन्नुभयो, एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रु महाबाहो कामरूपम दुरासदम। हे अर्जुन, कामरूपम दुरासदम शत्रुम जहि, यो जुन काम र क्रोध रूपी जुन यो शत्रु छ नि तिम्रो, दुरासदम भनेको यो जित्नै नसकिने काम वासनाहरूमाथि जो पाइ त्यसले विजय प्राप्त गर्न सक्दैन, जसले वासनाहरू जसलाई वासनाहरूले सताएनन्। यस्य रागादिन नो मनो दूषितम तेन काशी अयोध्यागता वानवा एन माता पिता सेवया पूजितौ मन्दिरे तेन पूजा कृता वानवा। यस्य रागादिना नो मनो दूषितम तेन काशी अयोध्या गता वानवा। जसको मन कुनै पनि प्रकारका काम क्रोध रूपी वासनाद्वारा सञ्चालित छैनन्, जसको मनले यी काम र क्रोधलाई जितेको छ, तेन काशी अयोध्या गता वानवा। जसले आफ्नो काम वासनालाई केवल सन्तान उत्पादन गर्नका लागि मात्र प्रयोग गर्यो, त्यो मान्छे काशी जाओस् कि नजाओस् भगवान्ले सोध्नु हुँदैन। र जो मान्छे जथाभावी काम र क्रोधको दुनियाँमा भागेको छ, त्यस्तो मान्छे कहिलेकाहीँ टाइम मिलाएर चारैधाम घुमेको छ भने पनि फल आउँदैन भगवान्ले भन्नुहुन्छ। त हाम्रो मन यी विकारहरूद्वारा, किनकि एक दिन यी कुराहरू अन्त्य हुन्छन्, एक दिन यसलाई हामीले छोड्नुपर्छ, बुढापाकालाई सोध्नु, भनेपछि यसलाई बेलैमा नियन्त्रण गर्यो भने त्यो मान्छेको जीवन, किनकि बुद्धि त फाल्तु चिजमा लागेन नि त, अनि यो बुद्धि मान्छेको पहिलो वंश कसरी खेर जान्छ, यो कुराको शिक्षा नभएको हुनाले खेर जान्छ। जब मान्छे कसैलाई मान्छेले सोध्न थाल्छ कि कोही मान्छे उसको सबथोक हुनसक्छ, हिजो मही खाइ हुर्काएका बुवा आमा आज टाढा हुन्छन्, अरू कसैले आएर हामीलाई आफ्नो मान्छ, हामी उसलाई आफ्नो ठान्छ, यो भ्रम होइन। मातापिताभन्दा बढी प्रेम गर्ने अरू कोही हुनसक्छ, जसलाई जसले सन्तानलाई जन्मायो हुर्कायो, अरू त बिचमा आएकाहरू हुन्, सम्बन्धहरू हुन्, तर त्यो पनि मान्छेले बिर्सन्छ। यसको अर्थ फेरि सहयात्री आवश्यक नै होइन भन्ने पनि होइन, तर यो कस्तो हुनुपर्दछ भन्दाखेरि मनसस्तो पराबुद्धि, बुद्धिले नियन्त्रित भएका सम्बन्धहरू हुनुपर्थ्यो। अहिले मन र भावले मान्छेलाई एक्कासी जुटायो, मान्छे छुट्न नसक्ने भए, तर भोलि गएर मान्छे उनीहरू टाढा भए, कहिले कसरी टाढा भए थाहा नै हुँदैन। त भगवान्ले भन्नुभयो, एवं बुद्धे परम बुद्ध
समस्तभ्यात्मा नमात्मना जहि शत्रु महाबाहो काम रूपम दुरासदम। यो जुन काम र क्रोध रूपी जुन दुर्जेय शत्रुहरु छन् यिनीहरूलाई तिमीले हराऊ। एवं बुद्धे परम बुद्ध्वा तिमीले राम्रोसँग विचार गर र आफ्ना इन्द्रियहरूमाथि दमन गर, इन्द्रियहरूलाई कन्ट्रोल गर। जय शत्रु महाबाहो काम रूपम दुरासदम, यी वासना रूपी यी शत्रुहरूलाई तिमीले पराजय गर्नु भने जीवनमा तिमी सफल हुन सक्दैनौ। भगवान्ले अर्जुनलाई भन्नुभएको होइन, भगवान्ले तपाईँ हामी सबैलाई भन्नुभएको, मलाई भन्नुभएको हेर, यदि तिमीले कामवासना क्रोधमा लोभमा, क्रोध लोभ मोह पछि आउँछन्, सबैभन्दा पहिला आउँछ कामवासना। मान्छे जबसम्म भइसक्नु हुँदैन तबसम्म उसलाई धन सम्पत्ति कमाउने इच्छा नै हुँदैन, केही कुरा थुपार्ने इच्छा नै हुँदैन। ए मलाई बाबामा कमाउँछ उसो केही चाहिन्न भन्छ 15-16 वर्ष केटाले, अथवा छोरी मान्छे या छोरा मान्छे जसुकैले, ए केही चाहिन्न। त्यति बेला प्रेमी वा प्रेमिका जसरी नै चाहिन्छ भन्छ। त सबैभन्दा पहिलो मान्छेको चाहिँ बिगार्ने जुन बाटो हो त्यो भनेको काम अवस्था हो। कामपछि क्रोध हुन्छ, अनि बिस्तारै पहिला कामको कारणले प्रेम भए जस्तो हुन्छ, अनि केही समयको प्रेमपछि त्यहाँ क्रोध उत्पन्न हुन्छ, त्यहाँ वितृष्णाहरू उत्पन्न हुन्छन्, अनि फेरि मान्छेले भन्छन् ब्रेकअप भयो, क्रोध आयो। क्रोधपछि के आयो? मोह भयो। अब किनकि त्यो कुराको मान्छेलाई बानी पऱ्यो, अनि यी सब कुरालाई मिलाउनलाई लोभ, लोभको मार्गमा गएर लोभ प्रवृत्तिरारम्भ, र लोभको बाटोमा गएर हाम्रा बुढापुर्खाले भन्थे लोभले लाभ, लाभले विलाप। त लोभ ल्याउने कसले हो भन्दाखेरि काम र क्रोधले लोभ ल्याउँछन्। र क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रम, स्मृतिर्भ्रंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रवस्यति। वासनाहरूले मान्छेलाई क्रोधी बनाइदिन्छ, रिसाहा बनाइदिन्छ, र रिस बढी भयो भने के हुन्छ? सम्मोहात् स्मृतिविभ्रम, क्रोधात् भवति सम्मोह, रिस भयो भने सम्मोह हुन्छ, सम्मोह भयो भने के हुन्छ? स्मृतिविभ्रम हुन्छ। स्मृतिविभ्रम भनेको रे, स्मृति भनेको बुद्धि, स्मरण शक्ति, त्यो कस्तो भयो? विभ्रम भनेको हल्लियो, घुम्यो। जब बुद्धि हल्लियो पछि के हुन्छ? निर्णयहरू गलत हुन्छन्। अनि स्मृतिर्भ्रंसात् बुद्धिनाश हो, बुद्धि हल्लिएपछि बुद्धिनाश भयो, स्मृतिको भ्रंशले बुद्धिनाश भयो, र जय मान्छेको बुद्धिनाश भयो, बुद्धिनाशात् प्रणश्यति विनाशकाले विपरीत विपरीत बुद्धि, असम्भवम हेम मृगस्य जन्म तथापि लामो रामो लुलुभे मृगाय, प्रायः समापन्न विपत्तिकाले विनाशकाले विपरीत बुद्धि। भगवान् रामलाई थाहा थियो सुनको मृग हुँदैन भन्ने, तर माता सीताले भन्नुभयो प्रभु यो सुनको मृग लिएर आइबस्यो। भगवान् जानुभयो, जान्दा जान्दै भगवान्बाट गल्ती हो। जब विनाशकाल आउँछ हाम्रो बुद्धि विपरीत भइदिन्छ। सुनको मृग हुन्न भन्ने मात्र बुझेको भए श्रीरामले माता सीताको हरण नै हुने थिएन। तसर्थ यो बुद्धिलाई आफ्नो वशमा पार्नको लागि यी हाम्रा इन्द्रियहरू वशमा भएनन् भने बुद्धि वशमा हुँदैन। इन्द्रियहरू वशमा राख्नलाई मनको काम, मनलाई वशमा राख्ने बुद्धि, बुद्धिलाई वशमा राख्ने आत्मा, र आत्मालाई वशमा राख्ने परमात्मा। दर्शकबिन, हामी कार्यक्रम गीतावाणीमा छौँ, र आज हामी गीताको तेस्रो अध्यायको अन्तिम श्लोक एवं बुद्धे परम बुद्ध्वा समस्तभ्यात्मानमात्मना जय शत्रु महाबाहो काम रूपम दुरासदम। आजको मुख्य भनाइ भगवान कृष्णको के छ भने, जीवनमा यदि सफल हुनु छ भने काम रूपी वासना, क्रोध रूपी वासनामाथि नियन्त्रण गर, अन्यथा केही हुनेवाला छैन। दर्शकबिन, धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम गीतावाणीलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, यसलाई आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।